नमस्कार दर्शकों, इस समय आप सभी के समक्ष सीधे जुड़ रहे हैं जयगांव एक ग्राम पंचायत के खोखला चौरी लाइन जोगीखोला से, जहां पे जोगीखोला में मशीन लगाकर, जी हां, जेसीबी मशीन लगाकर यहां पे मिट्टी काट के मिट्टी का बांध बनाने का कार्य चल रहा है। आपको बता दें, जैसे बारिश होती है इस क्षेत्र में, आसपास के गाँव में जोगीखोला का पानी एवं मिट्टी जाने लगता है और यहाँ पे टेम्पररी सॉल्यूशन के रूप में इस समय जोगीखोला में मिट्टी का बांध बनाने का कार्य चल रहा है। मशीनें लगा के मिट्टी काटी जा रही है ताकि ये जोगीखोला नदी जो है ग्रामीण क्षेत्र में प्रवेश ना करे। और ये कार्य जो है JDA प्रशासन द्वारा किया जा रहा है। ये मशीनें JDA प्रशासन द्वारा लगाया गया है। ग्रामीण खुश हैं कि कम से कम इस समय टेम्पररी ही सही, लेकिन बचाव के हित में ये कार्य हो रहा है। और इसके लिए JDA चेयरमैन गंगा प्रसाद शर्मा को धन्यवाद व्यक्त कर रहे हैं, लेकिन साथ में ये भी आशा लगा रहे हैं कि आने वाले समय में इसका परमानेंट सॉल्यूशन भी किया जाएगा। इस समय यहाँ कार्य होते समय स्थानीय यहाँ के ग्रामीण लोगों के साथ साथ स्थानीय पंचायत मेंबर शारदा बिश्वा भी यहाँ पर मौजूद रही और उनके देख रेख में ये कार्य चल रहा है। चलते हैं, अधिक जानकारी के लिए हम लोग सीधे बातें करेंगे पंचायत मेंबर शारदा बिश्वा से और साथ साथ में ग्रामीण लोगों से भी, और उनका क्या कहना है आप सभी के समक्ष साझा करेंगे दर्शकों। हजुर दिदी, आज यहाँ काम हुँदै हेर्नुमा हुँदो रहेछ, के काम हुँदैछ? हजुर, सबैभन्दा पहिला त नमस्ते है जयगाउँ मिररको तपाईँलाई, रिपोर्टर दादालाई, होइन। आज हामीले यहाँनिर JDA थ्रुबाट मिसिन पाएर चाहिँ हाम्रो गाउँको प्रोटेक्सनको लागि, यहाँनिर प्रोटेक्सनको लागि अब बाँध लाउँदैछौँ, होइन। के अरे, जुन अब मिसिनले गर्नुपर्ने त्यो के अरे अब के भन्छ यसलाई डिप लाउनु पर्ने, अब पर्मानेन्ट सल्युसन नभए भने पनि, अब टेम्पोरेरी नै भयो भने पनि, आज हामीले आजदेखि चाहिँ हाम्रो गाउँपट्टि स्टार्ट गरेको छौँ। कुन चाहिँ खोला? यो जोगी खोला मङ्गलबारे चौरी लाइन पार्ट नम्बर 11-30। कस्तो समस्याहरू? समस्या त अब हेर्नुहोस् है, हरेक अब प्रकृतिलाई त कसले पनि रोक्नु सक्दैन, हरेक साल हामीलाई यही नै समस्या छ। अब जब पानी पर्नु थाल्छ, पानी धेरै आउनु थाल्छ, अब निन्द्रा लाग्दैन कतिखेर खोला यता फर्किने हो भनेर। तर उपरवालालाई म धन्यवाद दिन चाहन्छु कि मेरो एरियामा चाहिँ अहिलेसम्म त्यस्तो ठुलो इफेक्ट चाहिँ केही पनि भएको छैन, होइन। जस्तो त अब अर्कोतिर भएको छ, घर डुबाउ भएको छ, के भएको छ, हाम्रो एरियामा चाहिँ त्यो भएको छैन। र अब हुनुभन्दा अगाडि नै अस्ति हामीले इरिगेसनबाट पनि के अरे जहाँबाट जुन फ्याक्टर थियो, मेन फ्याक्टर थियो जहाँबाट मुन खोला पस्ने चाहिँ, त्यहाँ चाहिँ हामीले अस्ति नै लगाइसकेको थियौँ। अब के अरे पानी पर्नु, खोला आउनुभन्दा अगाडि नै हामीले 2 दिन मिसिन लगाएर गरिसकेको थियौँ। र अहिले फेरि पानीले हल्का अब ड्यामेज बिगारिरहेछ, होइन। त्यहाँ चाहिँ आजदेखि फेरि हामीले स्टार्ट गरेको छौँ JDA को थ्रुबाट। र म हाम्रो JDA चेयरम्यान दादा गङ्गा दादालाई धन्यवाद दिन चाहन्छु कि दादाले अब हाम्रो गाउँको समस्या देखेर आफै आएर भिजिट गर्नुभएर, होइन, आज दिनुभएको छ मिसिन। र अब कति दिनसम्म हामीलाई यहाँनिर लाग्छ त्यति दिनको लागि दादाले हामीलाई हेल्प गर्नुभएको छ, त्यसको लागि म दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो पेमा भाइलाई पनि, उहाँले पनि हाम्रो गाउँको प्रति धेरै सोच्नु भएको छ र हामीलाई धेरै हेल्प गर्नुभएको छ। कहाँ जानुपर्ने, कसलाई रिक्वेस्ट गर्नुपर्ने, इच एन्ड एभ्री टाइम उहाँले हामीलाई हेल्प गरिराख्नु भएको छ। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर दिदी, अलिक दिन अगाडि MLA साहब, हाम्रो यहाँको कालचिनीको विधायक विशाल लामाज्यू पनि यहाँ घुम्नु आएको थियो। हजुर, के भन्नुहुन्छ? अब के भन्नु, त्यो त तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूले नै रिपोर्टिङ गर्नुभएको थियो, होइन। उहाँको थ्रुबाट, हाम्रो MLA MPको थ्रुबाट त हामीले अहिलेसम्म के पनि एउटा छिरिक्कै पनि हामीले केही सहुलियत पाएको छैनौँ, होइन। र अब पायो भने त अब भनिन्थ्यो होला धन्यवाद भनेर, तर आउनुभयो, भिजिट गर्नुभयो, खै त अब 1 week त भइसक्यो, बेसी नै भइसक्यो, देखिराख्नु भएको थियो उहाँले हाम्रो कन्डिसन कस्तो छ भनेर, मान्छेहरूको घर पुरेर के गरेर कस्तो स्थिति भइरहेछ। अरू केही नगर्न सक्नुभयो भने यसो बाँस बोरा त प्रोभाइड गरिदिनु सक्नुहुन्थ्यो होला नि त, तर हामीले त्यस्तो चाहिँ केही पनि अहिलेसम्म पाएको चाहिँ छैनौँ। र नभएको कुरा अब गर्नु पनि हुँदैन, होइन, र दिनु पनि भएको छैन पनि, र फेरि नेक्स्ट भिजिटमा पनि आउनु पनि भएको छैन हाम्रो यता। दिदीको नाम? मेरो नाम शारदा विश्व, म यहाँ मङ्गलबारे 11-30 पञ्चायत मेम्बर। धन्यवाद बाजे, अहिले यहाँ काम भइरहेछ, होइन? हजुर, बहुत खुसीमा छौँ हामी। हजुर, कस्तो असुविधा थियो यो खोलाको भलपसला भनेर? घर बारी जमिन पहिला अब भल्ले छौँ त भनेर चाहिँ हामीलाई अफसोस थियो, तर लगाइदिनु भयो, बहुत खुसी नै छौँ हामी। यो कामले हुन्छ यहाँ? अब हुनु त अब जसरी भने बर्खालाई टर्यो भनेदेखि नि 2 दिन भने पनि यसो गर्दाखेरि यसो हुन्छ होला, अलि पछि अब सक्दिनु भयो भने, वाल लगाइदिनु भयो भने त झन् हामीलाई त्यसै पनि धन्यवादै छौँ।
बाजे चाहिँ कहाँ बस्नुहुन्छ? म यही बस्छु, यही चौधरी लाइनमा। के नाम? मेरो नाम तीर्थबहादुर विश्व। हजुर दाजु, कस्तो समस्याहरू रहेछ हौ यता गाउँ चौरी चौरी लाइनतिर? जुगी खोलाले चौरी लाइनमा त एकदमै तपाईँको जटिल समस्या छ। यो पानी अहिलेदेखिको होइन, हामी मोटामोटी सानो सानो हुँदादेखि खेरि नै यो पानी होइन, तपाईँको अनेकौँ सरकार आयो, सबैले खालि यही मात्रै गर्दै जाँदैछ, खालि बल्बमा मात्रै हालिदिँदै बल्बमा मात्रै हालिदिँदै जाँदैछ। तपाईँको यो बल्ब त तपाईँको लगभग अब यही तपाईँहरूले यहाँ अहिले लगाएर जानुहुन्छ, फेरि लगभग यो मोटामोटी यो अहिले त भर्खर सुरु हुँदैछ, बर्खा असार चल्दैछ, साउने झरी भदौरे भेलाउनु बाँकी नै छ हो। यो फेरि जस्तोको त्यस्तै नै हुन्छ। अब अघि नै भनिहाल्नु भयो हाम्रो यहाँ गाउँले भाइले होइन, एउटा पर्मानेन्ट सल्युसन चाहिँ हामीलाई चाहियो है। तर पनि अहिले के गरे भने राम्रो हुन्छ? अब यो त अब इन्जिनियरहरूले गर्नु पऱ्यो होइन, इन्जिनियरहरूले गर्नु पऱ्यो, के गरेर कस्तो गरेर चाहिँ यसलाई मतलब अब पर्मानेन्ट सल्युसन इन्जिनियरबाट हुन्छ यो, तपाईँ हामीले भनेर हुँदैन यो कुनै पनि। तर पनि अब जति पनि अहिले यो एकदम विकट समस्यामा हाम्रो दाजु गङ्गा दाजुले यति जिडिएबाट यो एक्सकेभेटर लाएर यो माटो लगाइदिनु हुँदैछ, उहाँलाई चाहिँ हामी सम्पूर्ण गाउँलेबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु होइन, गङ्गा प्रसाद शर्माज्यूलाई यति उहाँले गरिदिनु भएकोमा। अब अगाडि के हुन्छ अब उहाँहरूले नै यो त्यसको समस्याको समाधान गर्नु भन्दै मेरो दुई शब्द यही मन गर्दछु। नमस्कार, मेरो नाम राजेश विश्वकर्मा, चौरी लाइन निवासी। हजुर दाजु, आज यहाँ काम चलिरहेछ, धेरै यहाँ समस्या खोलाले पारिरहेछ, अहिले काम भइरहेछ, के भन्नुहुन्छ? विशेष गरी त अब खै के भन्नु, काम त अब तपाईँले देखिराख्नु भएको छ, यहाँ बाह्र मास यस्तै हो। यो चाहिँ यो खोलाले हामीलाई विगत दिनदेखि होइन, बहुत अगाडि सालदेखि नै बहुत दुःख दिइरहेछ, र यसपालि पनि खै त अहिले त स्टार्टिङ मात्रै हुँदैछ, मनसुनको त आज पनि आउने बाँकी नै छ। र आशा गर्छु कि अब हाम्रो हायर अथोरिटीहरू हुन्छ या जिपीबाट हुन्छ या जेडीबाट हुन्छ, र फिलहाल अहिले टेम्परेरी जुन सल्युसन गर्नुहुँदैछ उहाँले, उहाँ यसको लागि स्पेसली उहाँलाई थ्याङ्क यू छ, हाम्रो जिडी चेयरम्यान श्री गङ्गा प्रसाद ज्यूलाई। र विशेष गरी आउने दिनमा हामी चाहन्छौँ कि उहाँले पनि र अब हाम्रो हायर एक्जिक्युटिभ बडिजहरूलाई यता आएर भिजिट गरेर यसको लागि के चाहिँ पर्मानेन्ट सल्युसन गर्नु गर्दा हुन्छ भनेर चाहिँ त्योपट्टि मतलब त्योतर्फ चाहिँ लाग्दिनु भनेर चाहिँ हामी रिक्वेस्ट गर्न चाहनुहुन्छ। के गऱ्यो भने यहाँ राम्रो हुन्छ? विशेष गरी त अब मेरो हिसाबमा यहाँ तपाईँको यो खालि यो टेम्पोरेरी यो माटो मात्रै लडेर त हुँदैन, यसलाई कि त बाँधै मान्नु पऱ्यो, कि त हामीले अब अरू पनि स्किमहरू के गर्दा हुन्छ कस्तो गर्दा हुन्छ त्यो अब हाम्रो जेडीएको इन्जिनियर भयो या अरू बडिजको इन्जिनियर आएर उहाँले डिस्कस गर्नुहुन्छ यसको लागि चाहिँ। यहाँ चाहिँ पानीको सँगसँगै माटो पनि भुटानको। हजुर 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 हजुर। त्यो रोक्नुको लागि त केही न केही प्रबन्ध गर्नुपर्ने, त्यो चाहिँ कसरी हुन्छ? अब इनिसिएटिभ भन्दाखेरि तपाईँको अब कुन टाइप इनिसिएटिभ लिँदा हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको मेरो हिसाबमा यो अहिले जुन यो मनसुन सिजन छ यो टाइममा चाहिँ सायद काम गरेर त्यति साह्रो लाभ देखेन मैले यसलाई चाहिँ, जब तपाईँको यो मनसुन खत्तम हुन्छ त्यसको बाद या त्यसको पछि चाहिँ उहाँले अब एउटा कि त यसलाई डम्पिङ गर्दा हुन्छ कि त यसले निकाल्दा हुन्छ, अब कतिवटा सल्युसन सायद हामीले चाहिँ त्यही लाग्छ कि अब यो चाहिँ यो खोला चाहिँ तपाईँको पुरिन खालको खोला, यो बग्ने खोला नि हो, यो माटो लिँदै जति यता माटो खोल्ने त्यति पुरिन खालको यो खोला, पानीको समस्या होइन, पानी माटोको समस्या छ, यो माटोको जुन लेभल बढ्दैछ र खोला माथि हुँदैछ गाउँ तल हुँदैछ यहाँ यहाँ चाहिँ कति चाहिँ असुविधा भइरहेछ गाउँतिर? गाउँतिर त अहिले हेर्नुहोस् न तपाईँको अब यता गाई बाख्रा भएको यता खेतीपाती भएको मान्छेहरू छ, उहाँलाई खेतीपाती गर्नु असुविधा हुँदैछ, वर्षात वर्ष यस्तो हुन्छ। हजुर हजुर हजुर, एभ्री इयर यहाँ चाहिँ। दाजुको नाम? मेरो नाम काजी विश्वकर्मा, चौलाइन निवासी।